फेसबुक र टिकटकमा सुशासनको गर्जन, तर संसद भवनमा भने मुर्दा शान्ति। संसदमा सांसदहरू प्ले कार्ड बोकेर प्रधानमन्त्री खोजिरहेका छन्, तर प्रधानमन्त्री बालेन शाह भने आफ्नै मन्त्रीहरूलाई फाइल बुझाएर संसद छल्न व्यस्त छन्। संसदको 34 बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह 6 पटक मात्र झुल्किए। के नयाँ राजनीतिको अनुहार यही हो? बालेन सरकार गठन भए यता संसदको पहिलो र दोस्रो अधिवेशन गरी जम्मा 34 वटा बैठकहरू बसे। तर अचम्मको कुरा, यी 34 बैठकहरूमध्ये प्रधानमन्त्री बालेन शाह जम्मा 6 पटक मात्र संसदमा उपस्थित भए। पहिलो अधिवेशन 9 दिन चल्यो, बालेन 3 पटक उपस्थित भए, तर एक शब्द पनि बोलेनन्। दोस्रो अधिवेशन जुन बजेट अधिवेशनको रूपमा परिचित छ, त्यसको हालसम्म 28 बैठक बसे, बालेन 3 पटक मात्र उपस्थित भए। यो अनुसार हालसम्म संसदको 34 बैठकमा उनी 1 पटक मात्र रुस्टममा उभिएर बोले। उनको गतिविधिले जुन संसदको बलमा बालेन प्रधानमन्त्री बने, त्यही संसदलाई उनले निरन्तर बाइपास गरिरहेको देखिन्छ। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन बीचमै संसद छोडेर बाहिरेपछि त सामान्य मर्यादा पनि नजानेको प्रधानमन्त्री भनेर उनको कडा आलोचना भयो। प्रधानमन्त्री आफै उपस्थित भएर गर्नुपर्ने कामहरू जस्तै वार्षिक प्रतिवेदन पेश गर्ने, अध्यादेशहरू प्रस्तुत गर्ने जिम्मा उनले कानुन मन्त्री सुविता गौतम र कृषि मन्त्री गीता चौधरीलाई सुम्पिदिए। कतिपय काम अर्थमन्त्री स्वर्णिम बागले लगायतलाई लगाए। संसदमा प्रतिपक्षी दलले दिनहुँ प्रधानमन्त्री कहाँ हुनुहुन्छ भन्दै प्ले कार्ड बोकेर विरोध गर्दा समेत उनी संसदमा देखा परेनन्। सुनेको नसुन्यै, देखेको नदेखे गरेर अवज्ञा गरिरहे। सरकारले नेतृत्व गरेको 100 दिनको अवधिमा जेठ 17 गते संसद बैठक सबैभन्दा नाटकीय र विवादित बन्यो। दैनिक कार्यसूचीमा नभए पनि प्रधानमन्त्री बालेन त्यो दिन अचानक रोस्टममा पुगेर सांसदहरूसँग प्रश्नोत्तर गर्न तयार भए। स्थापित नियमावली मिचेर गरिएको भन्दै संसदमा नियमापति त भयो नै, तर मुख्य हंगामा तब मचियो जब प्रधानमन्त्रीले एउटा संवेदनशील अभिव्यक्ति दिए। ल, एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुईटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोचिरहेका छौँ। तथ्य बिना प्रधानमन्त्रीले देशको रोस्टमबाटै यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै प्रतिपक्षीले संसद अवरुद्ध गर्यो र माफीको माग राख्यो। तर प्रधानमन्त्री बालेन माफी माग्न त परै जाओस्, त्यसपछि संसद बैठकमा पाइलासम्म टेकेनन्। अन्ततः प्रतिपक्षी काङ्ग्रेस सांसद भीष्मराज आङदेम्बेले आक्रोशित हुँदै संसदमा भने, अब म संसदमा प्रधानमन्त्री बालेनलाई खोज्दिन। संसद छल्ने क्रम यतिमै रोकिएन। संसदको पहिलो अधिवेशन अन्त्य भए लगत्तै बालेन सरकारले एकै दिन जेठ 25 गते 8 वटा अध्यादेश जारी गर्यो, जसलाई संविधानविदहरूले सरकारको बदनीयत र संसदीय प्रणालीकै उपहास भनेका छन्। 2/3 नजिकको बहुमत भएकाले प्रतिपक्षीलाई पेलेरै लैजाने सरकारको रणनीति देखिन्छ। यो समग्र परिस्थितिलाई निहाल्दै संविधानविद भीमार्जुन आचार्य भन्नुहुन्छ, नेपालको संसदीय अभ्यासमा यति कमजोर संसद कहिले थिएन। मुखै पछि सुशासन भन्ने सरकारले संविधान र कानुन मान्दैन। संसदीय प्रणालीमा प्रधानमन्त्रीको उपस्थिति स्वैच्छिक होइन, बाध्यात्मक र उत्तरदायी हुनुपर्ने उहाँको भनाइ छ। सुशासन र नयाँ राजनीतिको नारा दिएर सत्तामा पुगेका प्रधानमन्त्री बालेन शाहको यो 100 दिने कार्यशैलीले कतै हाम्रो लोकतन्त्रलाई अधिनायकवादतर्फ त धकेल्दै छैन? संसदप्रतिको यो उदासीनताले कस्तो नजिर बस्ला? 100 दिनकै शैलीमा प्रधानमन्त्री बालेन अगाडि बढे अवस्था सहज देखिँदैन।